चर्चित गायिका विष्णु माझीलाई जन्म दिने बुवा आमाको मृत्यु। नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम। नमस्कार, म नेपाली चार्ली। तपाईँहरू यतिखेर खबर नेपाल टिभी हेरिरहनु भएको छ र यो सुप्रसिद्ध खबर नेपाल टिभीको तर्फबाट हामीले आफ्ना केही कुराहरू अभिव्यक्त गर्नको निम्ति यतिखेर यहाँ उपस्थित भएका छौँ। रातको समय यतिखेर ठ्याक्कै झन्डै 10 बजेको छ र यो 10 बजेको समयमा सिमसिम पानी परिरहेको छ, मनसुन वर्षा भइरहेको छ। यस्तो लाग्छ कि धरती निरन्तर रोइरहेको छ, आकाश रोइरहेको छ र सायद यस्तो लाग्छ कि आज हामीले एउटा दुःखद भन्दा ज्यादै दुःखद समाचार सुन्यौँ। हो, हामीले सुनेको समाचार हामी गलत होस् यो चाहन्छौँ। हामीले के सुन्यौँ भने विष्णु माझीजीको परम पूज्य पिताज्यू र उहाँकी माताज्यू आजभन्दा 1 वर्ष अगाडि नै यो धरतीलाई छोडेर महाप्रस्थान गर्नुभएको छ, यो ग्रह यो पृथ्वीलाई अलविदा गर्नुभएको छ। बडो दुःखद खबर र यो खबर सायद 1 वर्षसम्म गुमनाम रह्यो, रहस्यको पर्दाभित्रै छेलियो। यो यति रहस्यमय भयो कि सम्भवतः विष्णु माझीजीको रहस्य जस्तै उनको पिता माता गुज्रिएको, उहाँहरू यो धरतीमा नरहनु भएको, उनको बुवा र आमाले वास्तवमै स्वर्गवास गरेको कुरा आज 1 वर्ष पछाडि थाहा पाउनु भनेको यो आफैमा एक अद्भुत आश्चर्यको विषय हो। अहिले पनि यसको सम्पूर्ण 100% पुष्टि त भइसकेको छैन, किनभने यसलाई खास खास आधिकारिक न्युज च्यानलहरूले पुष्टि गरेका छैनन्। तैपनि एउटा च्यानल छ मेचीकाली, भोजराजजी त्यसको पत्रकार हुनुहुन्छ र भोजराजजी त्यहाँ गएर त्यो सिन खिचेर उहाँको पिता मातालाई ब्ल्याक एन्ड व्हाइटमा देखाउनु भएको छ, श्याम श्वेत तस्विरको रूपमा देखाइएको छ। सम्भवतः उहाँ रिपोर्टिङको लागि ठ्याक्कै उतै पुग्नु भएको छ, बागलुङै पुग्नु भएको छ र स्थलगत रिपोर्टिङ गरेको हुनाले हामी चाहन्छौँ कि यो समाचार सत्य नहोस्। तर के गर्नुहुन्छ, सत्य हुने सम्भावना तीव्र छ। 95% यो समाचार पुष्टि भइसकेको छ, 5% चाहिँ हामी अहिले पनि के भन्न चाहन्छौँ भने यो समाचार एउटा अफवाहमा सीमित होस्, उहाँको पितामाता अहिले पनि धरतीमा जीवित रहनुहोस्। हुन त 1 वर्ष अगाडि विष्णु माझीजीको पहिला आमा बित्नुभयो अरे, त्यसपछि पिता 1 महिना पछाडि बिदा हुनुभएछ, त्यसको 1 महिना पछाडि, र सुन्दरमणिजीले म तपाईँहरूको छोरीलाई लिएर 10 दिनभित्र आउँछु भनेर विवाहबारी गरेपछि 10 वर्षसम्म त उहाँ लिभिङ टुगेदर बस्नुभयो, त्यसपछि उहाँ कहिल्यै जानु भएन। बडो दुःखद समाचार, त्यो एकदम निश्चल निर्दोष र जाल खेलेर वास्तवमा माछा मारेर जीवन निर्वाह गर्ने बोटे माझी समुदायको उहाँ एउटा महान परिवारबाट जन्मिनु हो विष्णु माझीजी, र उहाँलाई यो धरतीमा आँखा देखाउने 9 महिनासम्म कोखमा राख्ने जन्म गराउने पिता माता आज यो धरतीमा हुनुहुन्न भनेर हामीले समाचार पत्याउने मन छैन। के गर्नु, विधिको विडम्बना, हामी अभिशप्त छौँ। यदि यो समाचार स्वतन्त्रले पुष्टि हुन्छ, यो साँचो सही ठहर्छ, जायज ठहर्छ भने हामी उहाँको पिता माताप्रति हार्दिक श्रद्धा सुमन अभिव्यक्त गर्न चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र परिवार जन्म गहिरो शोक संवेदना ढिलै भए पनि प्रकट गर्न चाहन्छौँ। तर हाम्रो समाचार एजेन्सी, हाम्रो मिडिया कति स्लो छ, कति लोसे छ भन्ने कुरोको पनि यो प्रमाण हो। 1 वर्ष अगाडि नै यस्तो हुनु हुनामी दुर्घटना भएको रहेछ, अहिलेसम्म यो घटना किन गुमनाम हो, किन यसलाई रहस्यको पर्दाभित्र छोपियो, किन उहाँहरूले जस्तो कि गीतहरू एकपछि अर्को आयो, यही चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीत जब आयो भने त्यहाँ उहाँको पिता मातालाई ट्रिब्युट किन गरिएन, श्रद्धाञ्जली पिता मातालाई भनेर किन लेखिएन यदि यो समाचार सत्य थियो भने। अचम्म लाग्छ सुन्दरमणिजी, तपाईँको त उहाँ ससुरा सासूजी हुनुहुन्छ, ससुरा सासू भनेको माता पिता पछिको महान आफ्नो अभिभावक हुनुहुन्छ, त्यो घुम्दा के तपाईँलाई पीडा भएन? सामाजिक सञ्जालमा एउटा स्ट्याटस तपाईँले लेख्न सक्नुहुन्न, त्यो के गर्नुभएको? यदि यो हो भने है, अझै पनि यही कारण मलाई शङ्का लाग्छ कि 5% सम्भावना 100%मा बदियोस्। 5% हामीले शङ्काको सुविधा लिएका छौँ, बेनिफिट अफ डाउट, र वास्तवमै दुःख पीडा गरिबीमा सारा जिन्दगी खर्च गर्नुभएका, खाना नाना छानाको समस्याद्वारा प्रताडित हुनुभएको एउटा भुइँ मान्छे हुनुहुन्थ्यो उहाँको पिता माता, आज उनकी छोरी उहाँकै छोरी आज यो देशको चर्चित गायिका भएको
र करोडौंको महलमा बसेको एउटा गीत गाउँदा 2 लाख र त्योभन्दा माथि रेट लिएको र छोरी भूमिगत पर्दाभित्रै ढाकिएको कुरा सम्पूर्ण रूपमा के उहाँलाई जानकारी थियो कि थिएन यो पनि हामीलाई थाहा छैन। हुन त उनका पिता माताले हामीलाई फोन गर्नै दिइँदैन, फोन च्वाट्ट काटिन्छ भनेर सम्भवत 1 वर्ष अगाडि नै गुनासो गर्नुभएको रहेछ। क्या अरे त्यो कुरा अहिले समाचारमा हिजो अस्ति हालेको भिडियो जस्तै बनाएर प्रसारण गरिएको छ। भिडियो त हिजो अस्ति 2-4 दिन अगाडि हालिएको छ, तर सम्भवतः त्यो 1 वर्ष 1.5 वर्ष अगाडिको बासी भिडियो हो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ छ। चारीजी केही बताइदिनुहोस्। मलाई साह्रै दुःख लाग्यो जुन हाम्रो चर्चित गायिका विष्णु माझीजी हुनुहुन्छ, जुन मेरो छिमेकी जिल्ला एउटा पनि हुनुहुन्छ, एउटा मलाई उहाँको एउटै जिल्ला तपाईँको एउटै आसपास नै हो, त्यसपछि तपाईँको यता स्याङ्जा पऱ्यो, मेरो नजिकै पऱ्यो, अब कार्किनेटाबाट तल पर्छ तपाईँको सुन्तलाबारी भन्छ। पहिलादेखि म उहाँको घर नजिकै सुन्तलाहरू लिनलाई पहिलेदेखि आउने झर्नी जानी, त्यो एउटा डाँडो कटेर तल झरेपछि उहाँहरूको सुन्तलाबारीमा बहुत सुन्तला हुन्छ, त्यहाँ हामी सुन्तला ल्याउनलाई उता घरबाट आउने जानी पहिलेदेखि पनि गरेको ठाउँ मेरो एउटा हो। तर जुन उहाँको मातापिता यो संसारमा हुनुहुन्न भन्ने कुरा अहिले आएर सुन्दाखेरि मलाई पनि एकदमै पीडा महसुस भएको छ, र यदि यो कुरा सत्य नै हो भने म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु उहाँलाई। र अहिलेसम्म उहाँका एकपछि अर्को गीत चरी जलैमा सालको पात टपरी, यो सालको पात चाहिँ गाइदिनु, सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। अब एकपछि अर्को हिट हिट गीत ल्याउनु भयो, तर उहाँको मातापिताको कुराहरू पनि अहिले बुझ्दै जाँदाखेरि त 1 वर्ष भइसकेछ गोप्य राख्नुभयो रहेछ, अहिलेसम्म गोप्य कुनै मिडियामा कहीँ छैन, अहिलेसम्म त अब कसैलाई पनि त थाहा थिएन। अब हामीले पनि त एक जुन युट्युबमा भिडियो हालिएको थियो त्यो 1 वर्ष अगाडिको भिडियो रहेछ, जहाँसम्म कति पीडा भयो होला उहाँहरूलाई पनि, एउटा छोरीलाई भेट्न नपाइकन उहाँ यो संसार छोडेर जानुभएछ, र यति गर्दा पनि किनभने बाबुआमालाई सन्तानको खुसीभन्दा ठुलो कुरा केही पनि हुँदैन, तर कति पीडादायक हुनुहुँदो रहेछ विष्णु माझीजी, विष्णु माझीजी श्रीमानज्यूहरू कति कठोर हुनुहुन्छ रहेछ, अहिलेसम्म पनि बाहिर नल्याउनुको रहस्य के हो यत्रो 1-1 वर्षसम्म पनि, त्यो गर्दाखेरि मलाई एकदमै दुःख लागेको छ, पीडा लागेको छ। त्यो भएर म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साह्रै सोझो भूमिपुत्र, मलाई त यतिखेर ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवेको याद आयो, त्यहाँ एउटा माछा मार्ने माझी समुदायको वर्णन छ, त्यहाँ क्युबाको एउटा नदी तटमा सधैँ माछा मार्नेको वर्णन छ, त्यो गरिबी त्यो दुःख त्यो बुहार्तन त्यो पीडा कसले खप्न सक्छ र सम्भवतः भुइँ मान्छे अथवा खाना नाना छानाको समस्याद्वारा प्रताडित भएको, टोपीको घेरा फाटेको, चरचरी कुर्कुच्चा फाटेको, अथवा एक हिसाबले भन्नुपर्दा ताउलोमा जाउलो पकाउने समस्याद्वारा प्रताडित भुइँ मान्छे हुनुहुन्थ्यो उहाँको पिता माता। र यो साँच्चै दुःखद खबर, मेरो त ओठतालु साँच्चै नै खङ्गै सुकेको छ र नौनारी फत्रकै गलेको छ, हजारौँ हजार बिच्छीले एकसाथ टोकेको जस्तो, राजगोमनले डसेको जस्तो पीडा अनुभूति भइरहेको छ। साह्रै पीडादायी समाचार रहेछ यो। म चाहन्छु यो समाचार झुटो निस्कियोस्, विधिको विडम्बना, कोही पनि मान्छे पृथ्वीमा हजारौँ हजार वर्षसम्म बाँच्न आएको छैन, आवधिक भिसा पासपोर्टसहित आएको जस्तै हो मान्छे भनेको, र साह्रै दुःखद घटना सुनियो र यसबाट हामी पनि स्तब्ध भएका छौँ, र मेरो पैताला मुनिको जमिन मानव भाँसिएको छ, शिर माथिको आकाश खस्रा जस्तो अनुभूति भएको छ, भावुन्न भएको छ, र एक हिसाबले भन्नुपर्दा एकदमै स्तब्ध एकदमै शोकाकुल भएका छौँ, गला अवरुद्ध भएको छ, कण्ठ अवरुद्ध भएको छ। र एउटा कुरा ख्याल गर्नुहोला विष्णु माझीजी, तपाईँ यदि सार्वजनिक हुन चाहनुहुन्छ भने, तपाईँ मखमली पर्दा तोडेर बाहिर आउन चाहनुहुन्छ भने, त्यो त तपाईँको स्वैच्छिक रोजाइ हो, हामी मद्दत गर्न तयार छौँ। पुण्य गौतम र चारीले यसको निम्ति कुनै कसर बाँकी राख्दैन। यो जेलैमा चरी जेलैमा भनेको छ, को हो त्यो चरी? जनताले भनिरहेका छन् तपाईँ नै हो। अब यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, सम्भवत सबै कुराहरू क्रिस्टल क्लियर पिक्चर बाहिर आउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। सम्भवत हामी अलिकति यो झरीको समय छ, एकदम रुजेर भिजेर हिँडिरहेका छौँ, र वास्तवमा भन्ने हो भने हामी दुःखी पनि छौँ, दुःखी यस बारेमा कि आज यो देशको सुप्रसिद्ध गायिका, म तपाईँलाई भन्न चाहन्छु जस्टिन बिबरको भाषामा भन्नुपर्दा, करोडौँ डलर अफर गर्दा पनि एउटा गायकलाई त्यति सुख प्राप्त हुँदैन,
जब ऊ कन्सर्टमा जान्छ दर्शकहरूको सकारात्मक हुटिङ सुन्छ वान्स मोर भन्ने सुन्छ त्यसपछि ऊ रिचार्ज भएर आउँछ उसलाई दुनियाँका सबै खुसीहरू प्राप्त भएको अनुभूति हुन्छ त्यस्तो हुन्छ एउटा गायकको लागि दर्शकको माया ममता र वास्तवमा भन्यो भने ऊ एउटा दर्शकको माया पाउन सधैँभरि लालायित हुन्छ र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु हामी विष्णु माझीजीको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छौँ उहाँलाई छिटोभन्दा छिटो भेट्नको निम्ति दुनियाँको कुनै पनि ताकतले हामीलाई रोक्न सक्दैन यदि हाम्रो हातमा हत्कडी लाग्छ भने पनि हामीलाई साइबर क्राइमको मुद्दा लगाइन्छ भने पनि मैले सुनेको छु अब प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै न्युटनको थर्ड ल अफ मोसन भने जस्तै हामीले बोले बापत उहाँले केस गर्दै हुनुहुन्छ अरे खबरदार हामीलाई नाजायज नम्बरबाट धम्काउने आँखा चम्काउने हात लम्काउने कोसिस नगरियोस् हामी पनि सत्यको पक्षमा इमानको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेका मान्छे हौ हामी झुक्दैनौँ चुक्दैनौँ कसो चाहिँ हो हामी कुनै हालतमा पनि झुक्दैनौँ हामी सत्यताको लागि न्यायको लागि गरिबको निमित्त पीडितको निमित्त हामी एकजुट भएर औँला खडा गरेर जहिले पनि चुनौती दिँदै अगाडि पानीको पानी छुट्याउँछौँ र अन्तिममा म विष्णु माझीजीलाई भन्छु एकबारको जिन्दगी हो तपाईँ एउटा सेलिब्रेटी हो तपाईँ एउटा कलाकार हो र तपाईँलाई जनताले नै एउटा सुपरस्टार बनाउनु भयो हिजो तपाईँ पनि यही सडकमा हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँको गीत लोकप्रिय भयो जनताले सुनिदिनु भयो तपाईँ हिँड्नु भयो त्यही भएर तपाईँको भोलि केही छैन मरेर जाने जिन्दगी हो भोलि एक दिन त यो धरती छोड्नै पर्छ भिजा पासपोर्टसहित हामी यो धरतीमा आएका छौँ र त्यो मिसकल गर्न साथ जानुपर्छ त्यो भएर जिन्दगी केही छैन बाजुन्जेल दर्शकको माया पाउनु भएको छ दर्शक सामु आउनु सेल्फी खिच्नु दर्शक सामु नाच्नु झुम्नु मन लागेको ठाउँमा जानुहोस् आइसक्रिम पार्लरमा जानुहोस् आइसक्रिम खानुहोस् कफी खानुहोस् मुभी हेर्नुहोस् देश विदेशमा गएर कन्सर्ट गर्नुहोस् हाई दिस इज मी विष्णु माझी कस्तो लाग्यो मेरो गीत भन्नुहोस् हुन त इन्दिरा जोशी अथवा अरूहरू जस्तै रूपले धपक्कै बोले कि गायिकाको मात्रै स्कोप हुन्छ अथवा ज्योति मगरहरूको मात्रै स्टन्ट चल्छ दुर्गेश थापाको जस्तो स्टन्ट चल्छ राम्रो कला गलाको धनी भएकाहरूलाई वास्तवमा स्पेस छैन भनेर पनि कतिपयले भनेका छन् हुन त जुग जमाना उल्टो होला अमेरिका युरोप नेपालमा पनि उहाँलाई कन्सर्ट गर्ने मन होला वास्तवमा हुन त अब जति पर्दाभित्र लुक्यो त्यति धेरै भ्यालु बढ्छ दुर्लभताको सिद्धान्त एक हिसाबले भन्नुपर्दा भूमिगत पर्दाभित्र लुकेकै हुनाले हिजो कमरेड प्रचण्ड कमरेड मोहन विक्रम अथवा विप्लवहरूको भ्यालु बढ्यो अब जो लोग दूर दूर रहता है उसे खुदा कहता है जो लोग पास पास रहता है उसे बुरा कहता है अर्थात् नजिक रह्यो भने ब्राड पिट एन्जेलिना जोली जो बाइडन पनि फिक्का लाग्छन् टाढा रह्यो भने एउटा मामुली मान्छेले पनि बडो दुर्लभताको सिद्धान्त लागू गरेर आफ्नो भाव बढाइरहेको हुन्छ भन्ने भनाइ नै छ यद्यपि यी कुराहरू यिनै यहीँ थाती राख्दै हुन त भारत सरकारलाई दाउद इब्राहिमको त्यति खोजी छैन पाब्लो इस्कोबारको त्यति खोजी छैन होला थिएन होला कोलम्बियाली सरकारलाई जति धेरै खोजी अहिले विष्णु माझीको जनताले गरिरहेका छन् र विष्णु माझीजीको पिता माता यो धरतीमा रहनु भएन भन्ने दुःखद खबरले हामी साह्रै स्तब्ध भएका छौँ र यो मध्यरातको समयमा पनि हामी बातचित गरिरहेका छौँ दर्शकहरूसँग र यदि यो समाचार साँचो हो भने उहाँको पिता माताप्रति हार्दिक श्रद्धाञ्जली र वास्तवमा परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्छु चार्वीजी अन्तिममा के भनिदिनुहोस् अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब विष्णु माझीजीलाई अब तपाईँ एउटा दर्शकमा अब आउनु किनभने तपाईँ अब भोलि जिन्दगीमा एउटा कहिले के हुन्छ भन्ने मान्छेको जिन्दगी भनेको एउटा सिसा हो सिसा कतिखेर फुट्छ थाहा हुँदैन सिसा फुटिसकेपछि त्यो सिसा राम्रो सन्जेल भित्तामा ऐना बनाइन्छ र त्यो सिसा फुटेपछि सोरेर डस्टबिनमा लर फ्याँकिन्छ जिन्दगी पनि एउटा ऐना हो पानी जस्तो हो तपाईँको सास सन्जेल सबैतिर हुन्छ सास सिद्धिएपछि आस पनि सिद्धिन्छ त्यो भएको दर्शकको एउटा धेरै चासो छ तपाईँलाई भेट्ने तपाईँको चाहना पुरा गरिदिनु भन्न चाहन्छु अब भोलि किनभने दर्शकहरूको पनि एउटा चाहना जति भेट्ने चाहना छ तपाईँलाई बाहिर ल्याउने इच्छा छ उहाँको चाहना पुरा गरिदिनुहोस् भन्न चाहन्छु हस् हामी यति भन्दै खबर नेपाल टिभी यहाँहरूले हेरिरहनु भएको छ म्याक्सिमम यसलाई लाइक गरिदिनुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छाइजाला यो युगको कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न किमार्थ सम्भव छैन तपाईँ दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जानुहोस् हाम्रो शुभेच्छा छ शुभकामना छ हस् त धन्यवाद नमस्कार।